संविधान सभाको पहिलो संविधान सभामा निर्वाचित हुन नसकेको पराजित भएका दुवैजना हामी माननीयहरू 8 वर्षसम्म बनेन पहिलाको माननीयहरू पहिलो संविधान सभामा संविधान लेख्नु नसकेर बनाउनु नसकेर सिंहदरबारबाट रुएर ग्यालरी बैठकबाट फर्किनु भएको थियो। हामी नाचेर साइन गरे पछाडि उल्लासका साथ जनतालाई सम्झिएर तपाईँ युवा साथी पिँढीहरूलाई सम्झिएर हामीले उल्लाससँग संविधान घोषणा गरेर हामी फर्क्यौँ। त्यो पश्चात संविधान अनुसार रूपान्तरित व्यवस्थापिका संसद मात्र भएर हामीले बितायौँ। हामी संविधान लेख्यौँ। संविधानमा भएका सबै कुराहरू अझै पनि होला। तराई मधेसका आदिवासी जनजातिहरू, तल परेका पारिएका वर्षौंदेखि पारिएका दलित समुदायहरू समावेशितामा अझ सन्तुष्टि हुन सकेन कि हुनु भएन कि त्यही भएर न अलिकति अनुपस्थित रहनु भयो होला। तर त्यति मात्र होइन, म सम्झन्छु भाद्र 30 गतेसम्म 30 गतेको दिन सभामुख सुभाष नेमाङको कार्यकक्षमा गएका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रा छिमेकी मुलुक छिमेकी भारतबाट विशेष दूतहरू रातारात आइरहनु भएको छ। प्रधानमन्त्रीको विशेष दूत महामहिम राजदूत रञ्जित रेहरू चलमलाइरहनु भएको थियो लाजिमपाटमा। एस शिवशंकर मुख्य सचिव विदेश सचिव लाजिमपाट र बालुवाटारमा ओहोर दोहोर बाक्लो चलिरहेको थियो। अनि तत्कालीन सभामुख सुभाष नेमाङले भन्नुभएको थियो हामीलाई, म त्यो वाक्यांश स्मरण गर्छु, सम्झने गर्छु। हामी अँध्यारो सुरुङमा प्रवेश गरिसक्यौँ। त्यो अँध्यारो सुरुङबाट निस्किने कि निसासिएर मर्ने हो भनेर भन्नुहुन्थ्यो। तर हामी निसासियौँ न। म धेरै धेरै हाम्रा नेताहरूलाई पनि बधाई दिन चाहन्छु, सम्झन चाहन्छु। वास्तवमा अग्रज नेताहरू त्यो बेलाको सुशील कोइराला ठुलो पार्टीको, शेरबहादुर देउबा दोस्रो सेकेन्ड पार्टीको लिडर, जसले राष्ट्रियताको लागि एउटा कहिले नमेटिने छाप पनि बसाउनु भयो, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल, बाबुराम भट्टराई, नेपाली कांग्रेसको कृष्ण प्रसाद सिटौला, पुष्पकमल दाहाल, तत्कालीन नेता नेकपा माओवादीको, उहाँहरूको अमिट छापको कारणले, उहाँको अडिगताको कारणले रञ्जित रेहरूको, शिवशंकरको प्रेसर, छिमेकी मुलुकको प्रेसरले थेग्न सकेन। हामीले आश्विन 3 गते नेपालको संविधान जारी गर्न सफल भयौँ। त मैले अलिकति फेरि पनि म अलिक भूमिकामा अल्मलिएँ। मैले अलिकति भूमिका पनि सुनाउनै थियो। त्यो बेलाको आफ्ना अनुभूतिहरू मैले तपाईहरुलाई सुनाएँ, युवा साथीहरू। र फेरि पनि यो संविधान हाम्रा सम्माननीय प्रमुखज्यूले उत्कृष्ट भन्दै थियो। वास्तवमा सबैले भन्ने अवसर छ। म पनि लेख्ने मान्छे पनि उत्कृष्ट नै भन्छु, हामी पनि सबै उत्कृष्ट भन्छौँ, किनभने हामीले पाएकै थिएन। अघि मैले भने नि त, पत्रकारहरूको दृष्टिकोणमा पनि ढुङ्गा फोरेर उम्रिएको बोध वृक्ष टिपल हो नि त्यो। उम्रिनै त सकेको थिएन। कति लड्यौँ। 1910 जङ्गबहादुरको मुलुकी ऐनदेखि पद्म शमशेरको वैधानिक कानुन 4 सालदेखि 1910 4 सालदेखि लडेको, तर हामीले प्राप्त गर्न सकेका थियौँ। राजाको छोरा राजै हुने 240 वर्षसम्म हामीले खेपेको थियौँ नि त। राजतन्त्र पनि उन्मूलन गरेको संविधान। अब तपाईँ युवा साथीहरू सिधै जनअभिमानबाट, लोकतन्त्रबाट निर्वाचित भएर राष्ट्रपतिसम्म हुने रामवरण यादवले संविधानलाई ढोगेको महामहिम राष्ट्रपतिले संविधान प्रति सद्भाव गरेको हेर्नुहोस्।
आज तल एमबीबीएस डक्टरमा स्कलरसिप पाएको व्यक्ति राष्ट्रपतिले राममरण यादवले घोषणा गर्नुभयो। अहिले वर्तमान राष्ट्रपति हाम्रा चेली, हाम्रा दिदी, हाम्रा आदरणीय सम्माननीय राष्ट्रपति त्यही छिमेकी भोजपुरमा जोडिएकी एउटा झुपडीमा जन्मिएको चेली होइन, विद्यादेवी भण्डारी आज राष्ट्रपति हुनुहुन्छ। त्यो संविधानभित्रको उपज हो। त्यसले गर्दाखेरि म के आग्रह अनुरोध गर्न चाहन्छु भने, होला संविधान फेरि पनि गतिशील, मुलुकको मूल कानुन गतिशील हुन्छ। अहिले संहितामा फेरि पनि संहितामा पनि बहस चल्न सक्छ। अहिले कार्यान्वयन, संविधानको मूल पक्ष कार्यान्वयनको चरणमा हामी अगाडि बढिरहेको छौँ। संविधान जारी भएपछि म त दोस्रो पल्ट आराम गर्नु पर्यो होला। संविधान कार्यान्वयनमा अहिले हामी प्रतिनिधि सभाका माननीय हाम्रा केन्द्रीय नेता विशाल भट्टराई हुनुहुन्छ। त्यही संविधानको संरचनाभित्र समन्वयका प्रमुख हुनुहुन्छ। स्थानीय तहका, नगरदेखि स्थानीय तहका, गाउँपालिकाका प्रमुखदेखि वडा सदस्यसम्म हामीले निर्वाचित गरेछौँ यही संविधानबाट। संहिताको यही कार्यान्वयनको प्रथम चरण मात्र छौँ हामीले। त्यो कार्यान्वयन गर्ने कुरामा सबै कुरा लेखेर मात्र हुँदैन, त्यसको कार्यान्वयन पक्ष, त्यसको व्याख्या, कानुन बनाउने, कानुनको व्याख्या गर्न त फेरि पनि संहिताले तल दिएको छ नि त। त्यसैले पनि सरकार बनिएको स्थानीय तह। कानुन बनाउने आर्थिक अधिकार सहितको कार्यपालिका, व्यवस्थापिका यहाँ संविधानको धारामा स्पष्ट धाराहरूमा गरेको छ। संघीय व्यवस्थापिका कार्यविधि, संघीय कार्यपालिका, प्रदेश, स्थानीय तह। पहिला त हामीले पञ्चायत कालकै सम्झिनुहोस् न, त्यो कालो रात। व्यवस्थापिका संसदमा विधेयकहरू कानुन बने, कानुन बनेपछि राजाले हुकुम प्रङ्गी गरेपछि मात्र कानुन बन्थ्यो, ऐन बन्थ्यो। हाम्रा कर्मचारी साथीहरू, राष्ट्र सेवक साथीहरू पनि हुनुहुन्छ। कार्यपालिका, व्यवस्थापिकाले बनाएको कानुन ऐनलाई न्यायपालिकाले व्याख्या गर्छ नि त। फेरि सर्वोच्चले व्याख्या गर्छ नि, अदालतले व्याख्या गर्छ नि त अन्तिममा त। अहिले हाम्रै सबै कानुनहरू बनेको, सङ्घले बनाएको, प्रदेशले बनाएको, स्थानीय तहले बनाएको कानुनहरू त फेरि पनि कार्यकारिणी प्रमुख, स्थानीय तहका प्रदेश प्रमुखले गर्छन्, माथि प्रधानमन्त्रीले गर्नुहुन्छ, तल गाउँपालिका नगर प्रमुखले गर्छ नि त। ऐनहरू निर्माण गर्ने, नियमावलीहरू चेन्ज गर्ने, परिवर्तन गर्ने। त्यसले गर्दाखेरि यहाँ संहिताभित्रको आर्थिक मात्र नभएर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको महत्त्वपूर्ण कामहरू तल छ। यही संहिताको सबभन्दा ठुलो मर्म हो। अझै अपुगो चाहिँ छ, म कहिलेकाहीँ भन्ने गर्छु, यहाँ हाम्रो वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। स्थानीय तहको आर्थिक प्रदेशसँग मिलेको छैन, प्रदेशले अलिकति कानुन बनाइदिनुपर्छ। संहिताको सबभन्दा मुख्य मर्म आर्थिक अधिकार सहित र न्यायपालिकाको अधिकार सहितको तल कानुन बन्नुपर्छ। अब वडामा आर्थिक बिल लिएर वडा अध्यक्ष आउनुपर्छ नगरमा। हाम्रा नगरका राष्ट्रिय सेवक साथीहरू हुनुहुन्छ। चियाको बिल पनि मेरो वडा अध्यक्षले पोकेर यसो चाहिँ पहिला हजुरआमाहरूले जिरा मसला किन्थ्यो, त्यो बिल लिएर वडा अध्यक्ष सदस्यहरू नगरपालिका आउँछन्। 1 लाख रुपियाँ विनियोजित गर्नुको लागि महिलालाई दिएको छ कि वृद्धलाई दिएको छ, नगरपालिका आर्थिक अधिकार ल्याउनु, तल प्रदेशबाट पारित गरेर तल ल्याउनु पर्यो। अझ पहिला महानगरपालिकामा त आशा चन्दको आर्थिक सहायता, चन्दा पुरस्कार दिने अधिकार पनि छ। त्यो अधिकार ल्याउनु पर्यो, तल लिखित पारित गरेर ल्याउनु पर्छ। सबै कुरा यो संविधानमा आँट्दैन। किनभने तर यसलाई व्याख्या गर्ने, यसलाई स्थानीय ऐनहरू, कानुनहरू बनाउने अधिकार त फेरि पनि तल दिएको छ नि त संहिताले। संहिताको मूल मर्म नै यो अधिकार तल दिने। हामी पहिला पढ्थ्यौँ केन्द्रीकरण, सेन्ट्रलाइजेसन र विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन। यो चाहिँ
लोकतान्त्रिकरणको सबभन्दा उच्चतम हो यो संहिता। त्यहाँ चाहिँ हामीले किताबमा मात्र देख्थ्यौँ, तर यहाँ त कार्यान्वयन गर्ने अधिकार सहितको छ नेपालको संविधानमा। र जहाँसम्म यो संविधान सधैँभरिको लागि स्थिर संविधान होइन है युवा साथीहरू, यसलाई संशोधन गर्न सकिन्छ। असन्तुष्टि रहनु सक्छ, तर असन्तुष्टिका बाज पनि मेजोरिटीलाई मान्नुपर्ने संविधान। 2/3 भन्दा बढीले पारित गरिसके पछाडि हामी असन्तुष्टिका लाई पनि समावेश गरेर हामी बहुमतले पारित गरेको 85% संसारकै सबभन्दा बढी फेरि पर्सेन्टेजमा समर्थन गरेको संविधान यही संविधान हो। 56 अमेरिका जस्तो भारतको रहन्छन् त असल। त्यसले गर्दा यसको सबभन्दा मूल मर्म संहिताको मूल मर्म नै समानताको अधिकार सहितको, आर्थिक कार्यपालिका न्यायपालिका व्यवस्थापिका सहितको अधिकार सहितको संहिता छ है। यसमा महत्त्वपूर्ण कुरा यो संविधानमा कसैले पनि फेरि मैले अघि परिवर्तनशील छ भने, चेन्ज गर्न सकिन्छ भने, तर 2-3 कुराहरू नेभर चेन्जेस, त्यो बन्देज गरिएको छ। त्यसमा राष्ट्रिय स्वाधीनता अखण्डतामा असर पर्ने, खलल पर्ने कुराहरू गरेको भयो। सङ्घ प्रदेश स्थानीय तह छ नि, तर एउटा साना मुलुक देशै टुक्र्याउने गरी म राज्य माग्छु भन्दाखेरि राष्ट्रिय अखण्डतालाई खलल पुग्ने गरी, राष्ट्रिय एकतालाई आँच आउने गरी चेन्ज गर्न सके। जनताको सार्वभौम अधिकारलाई चेन्ज गर्न सकिन्न। सार्वभौम सत्ता सम्पन्न जनता हो। कुनै महाराजा, कुनै ठुला नेता प्रधानमन्त्री भएर, राष्ट्रपति भएर फेरि पनि यो जनताको सार्वभौम सत्तालाई आफूले इलेक्टेडको ठाउँमा नोमिनेटेड गर्छु भनेर सकिन्न है। जनताबाटै जनताको अधिकार, सार्वभौम सत्ता सम्पन्न जनतालाई बनाएको मालिक यो संविधानले कसैले खोज्न सकिन्न। यो अपरिवर्तनशील धाराहरू छ। गणतन्त्र, लोकतन्त्र वास्तवमा यो कसैले चेन्ज गर्न सकिन्न। भला फेरि पनि प्रणालीमा जानु सक्नु। अहिले हामी प्रधानमन्त्री कार्यकारी अधिकार सहितको छ हाम्रो संविधानमा। भोलि हामी 2/3 मेजोरिटीले चेन्ज गर्न सकिएला राष्ट्रपतिलाई कार्यकारी बनाउने। किनभने संविधान कार्यान्वयन गर्ने कुरामा, संघीयता कार्यान्वयन गर्ने कुरामा कति कुराहरू अस्पष्टता हुन सक्छ नि त। हाम्रो समन्वय प्रमुखले उठाउनु भएको प्रश्न पनि संविधान लेख्ने गरेमा भारी छलफल चलेको थियो। जिल्ला विकासलाई, जिल्ला समन्वय समितिलाई के गर्ने, कार्यकारिणी सहितको अधिकार दिने कि स्थानीय तह नगरको वास्तवमा अनुगमन र समन्वय र अनुगमन भनियो, तर अनुगमनमा चाहिँ अधिकार अलिक कम खाले, कार्यकारिणी अधिकार बिनाको प्यारालल। 2टा तपाईहरु गणितको विद्यार्थी पनि हुनुहुन्छ होला। 2टा समानान्तर रेखाहरू नेभर भेट्दैन, प्यारालल गएको प्यारालल लाइन, त्यस्तै प्यारालल लाइन किसिमको समन्वय भएको छ। रेखा जोडिँदै पदै त्यस्तो संविधानले तोकिदिया छ। भविष्यमा तपाईहरुको आवाजलाई पनि होला घरिघरि त हाम्रा वरिष्ठ नेता माधव नेपालले यो जिल्ला समन्वयमा अलिक अधिकार दिनुपर्छ भन्ने आवाज पनि उठेको थियो, तर साह्रै तल रह्यो। उता त्यस बेलाको अब संघीयताको धेरै नै गर्ने पुष्पकमल दाहाल तत्कालीन माओवादी त जिल्लाको नामै सुन्नु मान्नु थिएन। अब पुराना कुरा पनि स्मरण गराउँछु संविधान सभाभित्रको। त्यसले गर्दाखेरि अहिले जो भएको छ संविधान अनुसार नै भएको छ। हामी
त्यही भन्नुपर्छ, किनभने यहाँ अधिकार छ भनेर पनि नभएको कुरा हामीले भन्नुहुन्न। अर्को महत्त्वपूर्ण कुरा, समय बेसी कुरा गरे, हामी भाषा भाषी धर्म सम्प्रदायको कुरा गर्ने गर्छौँ कहिलेकाहीँ। सबैलाई समानताको, धर्मनिरपेक्षको कुरा। आज एउटा मात्र धर्मलाई, एउटा मात्र भाषालाई यो संविधानले कहीँ पनि प्रायोरिटी दिएको छैन। समान किसिमले धर्म सम्प्रदाय भाषा भाषीहरूलाई धर्मनिरपेक्षको आधारमा यो संविधानमा अङ्गीकृत छ। म अनुरोध गर्न चाहन्छु, यो संविधान एउटा युगको प्रतिनिधि हो। अहिलेको आधुनिक युगको, नेपालको आधुनिक युगको परिवर्तनको एउटा संवाहक हो। यो पुरै फेरि पूर्ण सार होइन, यो माध्यम हो। संविधान एउटा मुलुकलाई अहिले समृद्धितिर लाने, संघीयतामालाई कार्यान्वयन गरेर समाजवाद उन्मुख, समाजलाई कसरी समाजवाद उन्मुख बनाउने एउटा महत्त्वपूर्ण कडीको रूपमा नेपालको संविधान जारी भएको छ। आज 5 वर्ष भयो होला। 5 वर्षभित्र नै सबै कुराहरू एकैचोटि परिवर्तन त नहुन सक्छ। यसको जग बसेको छ। अहिले जग बसाउने कुरामा धुरी राख्ने त बाँकी नै होला। त्यो धुरी राख्ने अहिलेको बौद्धिक युवाहरूले केही सिक्छु भन्ने सिकाएर विद्याको खोजीमा, ज्ञानको खोजीमा लाग्ने युवा साथीहरूको लागि यो संविधान समर्पित छ। तपाईहरुले यो भित्र अझै यसका कार्यान्वयनका कुराहरूमा संविधानका अझ सुनौला पक्ष होला। सबै राम्रो छैन, कति संविधानले विकृति र विसङ्गति मिलेको होला। प्रणालीको कारणले अहिले पनि सङ्घ, प्रदेश, स्थानीय तहमा निर्वाचित हुने कुरामा तपाईहरुलाई नराटी भन्नुपर्छ। हामी त उठेर जितियो हालकाल भएको मान्छे, कति कुराहरू मलाई पनि लेखेर पनि अझै बाँकी कमी छुट्यो कि भन्ने लाग्छ। निर्वाचन प्रणाली अलिकति पेठी गरिएछ अझै पनि भन्ने लाग्छ। किन हामी आज विकृति विसङ्गति रहित बन्न सक्यौँ होला? त्यो खोट कहाँतिर खोज्ने? त्यो प्रणालीभित्र खोज्नुपर्छ होला। यदि पार्टीहरूले निर्वाचन प्रणाली बनाएको भए त्यो विकृति र विसङ्गति आज पुँजीवाद त बिचौलियाहरूले, दलाल पुँजीवादले नेतृत्व गर्नु खोजिरहेको छ। संविधानमा समाजवाद उन्मुख बनाउन खोजिरहेको छ। यो संविधानको माध्यम गरेर हामी दलाल पुँजीवादसँग लड्नु कति सक्छौँ कि सक्दैन होला? यस प्रश्न युवा साथीहरूलाई आज यहीँ उभिरहेको छ। हामीलाई त्यही प्रश्नले दिन रात आफूतिर फर्काइरहेको छ। आज किसानले समयमा मल पाए, सम्झौता गरेका ठेकदारलाई कारबाही गर्नु पर्यो। ठेकदारलाई फेरि विजय गराएर फेरि चाहिँ रोकिदिए। दलाल पुँजीवाद नै बलियो हुने संविधान